साधु साधु साधु। अब मिडियाहरु अलिकति साइड लगाइदिनु होला। हाम्रो सलामी टुक्रीले नेपाल सरकार तर्फबाट अन्तिम सलामी दिन गइरहेको छ, अलिकति हटिदिनु होला। अब हाम्रो संघको तर्फबाट श्रद्धेय कार्यवाहक संघनायक बोधिसेन महास्तविद र अध्यक्ष मैत्री महास्तविदले जुन अग्नि संस्कार अन्तिम संस्कार दिन गइराख्नु भएको छ, यो समयमा अब उहाँले राख्ने बेलामा म नेपाल सरकारको तर्फबाट अन्तिम सलामी टुकुरीलाई अनुरोध गर्न चाहन्छु। श्रद्धेय सातौं संघनायक ज्ञान पुण्डिक महास्तवीरको अन्तिम विदाईमा यो क्यामेरा अगाडि अलिकति साइड लगाइदिनु होला। नेपाल टेलिभिजन आइरहेको छ, अलिकति साइड लगाइदिनु होला। राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी चढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। शोक शस्त्र गला शोक अर्पण शस्त्र गला अर्पण शस्त्र। शस्त्र गला शस्त्र। एकचोटि नेपाल सरकार तर्फबाट अन्तिम सलामी दिनुहुने टुक्रीलाई म साधुवाद दिन चाहन्छु। साधु साधु साधु। बोधि ज्ञान भन्थे, त्यसपछि गुरुमाहरूको तर्फबाट ज्ञानवती गुरुमा र त्यस्तै गरिकन भन्देका आफन्तजनहरू गोपालमान साक्य, प्रदीप वज्राचार्य, पूर्ण साक्य, उहाँहरूले अग्नि संस्कार दिनुहुनेछ। अनि चावत संखारा उपादवय धम्मिनो उपजित्वा निरुच्यन्ते तेषां उपशमो सुखो निचावत संखारा उपादवय धम्मिनो उपजित्वा निरुच्यन्ते तेषां उपशमो सुखो अनिचावत संखारा उपादवय धम्मिनो उपजित्वा निरुच्यन्ते तेषां
संगोपसमो अनिच्चा वद संखारा उपादवय धम्मिनो उपाचित्वा निरोचन्ति हे संगोपसमो सुखो अनिच्चा वद संखारा उपादवय धम्मिनो उपाचित्वा निरोचन्ति हे संगोपसमो सुखो अनिच्चा संखारा उपाधम्मिनो उपाचित्वा निरोचन्ति हे संगोपसमो सुखो Sige bijau ha. Guna baca cina bijau. Guna yang baca cina bijau. Guna benda benda. Tu pakai cun dia sih. Tu pakai cina. Guna cek. Guna cek. Ah, cek. Itu ada yang mau kan? Kamu dah di sana sana dia. Kurma, macamnya macam apa? Ada juga jamu sih. Ada juga jamu sih. Kurma. Kurma sih bisa orang kan? Jamu. Kurma apa? Kurma apa? Family परिवार म सम्पूर्ण अन्त्येष्टि कार्यमा पाल्नुहुने आदरणीय भन्तेगण, आदरणीय गुरुमाहरू, लामा गुरुहरू, वज्राचार्य गुरुहरू, सञ्चार कर्मीहरू, सुरक्षा कर्मीहरू, बौद्ध उपासक उपासिकाहरू, बिहार कालबाट पाल्नुभएका प्रतिनिधिहरू, भन्तेका आफन्तजनहरू सबैमा विश्व शान्ति बिहार आभार व्यक्त गर्दछ। अब धेरै होल नगरौँ। भन्तेका आफन्तजन र शिष्यहरूले मेणबत्तीको जुन अग्नि संस्कार दिइसकेपछि हामीले योगाम्बर गुठीका दाताहरूलाई छोडिदियौँ। उहाँहरूले र यो अग्नि संस्कारको लागि खटिनु भएका सहयोगीहरूलाई छोडिदियौँ। अब हामी अलमल नगरौँ र भन्तेको अनन्त यात्रा निर्माणगामी होस् भनी हामीले कामना गरौँ। सक्कसिनो यको साधुवाको छलफल छिर्पी धैर्य नचना बिजात भन्देशे मखो ढका मने त्या बिजामते तस्को हुल जुने छलफल छिर्पिन्द स्वाछामा पनि स्वाछा मखो सानो मनो लिदेनो छाना बिजाउ भन्देयो निर्वाण कामना पुण्यना बिजाउ फुले दासे सक्कसिनो
बाल्यामी सत्यस्तनो साधु लाइभ भइरहेको छ भनेको लाइभ पो जाने आज 300 जना सम्मिलित खै जान्छ हाम्रो 3000 प्रोग्राम सकियो अब योगेन्द्र गुठीले सूचित गरे अनुसार अब जति भित्र गयो अब चाहिँ कृपया दाह संस्कार स्थलबाट अलि टाढा भइदिनु होला अब यहाँ अग्नि संस्कार गर्ने व्यक्तिहरू मात्रै बसिदिनु होला अब कृपया यो धुपहरू बाहिरै बाल्नु होला भन्दैमै बाल्नुपर्छ भन्ने छैन कृपया तपाईहरु अलि टाढा बसिदिनु होला अब उहाँहरुलाई काम गर्न दहन गर्न सजिलो हुने गरी भन्दैको नश्वर देह फेरि पृथ्वी धातु आगो धातु तेजो धातु वायु धातुमा विलीन हुन गइरहेको छ त्यसकारण अब यहाँ योगेन्द्र गुठीलाई छोडिदिएर अरू महानुभावहरू कृपया अब भित्र नगइदिनु होला हेलो आजको पञ्चायत जीवनलाई आजको पञ्चायत ज्यादिसँग कृपया अग्नि संस्कारको लागि योगेन्द्र गुठीले मात्रै त्यहाँ महानुभावहरू बस्नु होला आफन्त जनहरू पनि अहिले अब पन्छिदिनुस् भन्दैको आफन्त जनहरू पनि कृपया अलिकति साइडमा बसिदिनुस् अग्नि संस्कार कार्य सुरु भइसकेको छ त्यसैले अब पाल्नु भएका सबै भन्दै गुरुमालाई अब योगेन्द्र गुठीका महानुभावहरूले आफ्नो अन्तिम श्रद्धाञ्जली स्वरूप खाना अर्पण गरेर अनि दाह संस्कार कार्य सुरु गर्ने रहेको छ दीपदुल्याय सायु सन्ततियाकयं रूपमाय सम्पस्सं भावये
मरणं सति महासंपत्ति संपत्ता यथा सदा मथाइदा तथा अहं मरीष्यामि मरणं मम हे सति उपात्या सहे वेदं मरणं आगतं सदा मरणस्थाय ओकासं वदको वियिष्यति ईशकं अनिवार्तं सततं गमनो सुखं जीवितं उदयार्थं सूर्यो धावति विचोबुलमुत्सवो जलराशि परिक्षयम् आतको रिपुतस्य सर्वथापि अवार्यो श्रेयसत्ताम पुण्यन्ति बुद्धि जिनोदयम् आदेशे मरणं क्षिपं पातुमादि सखे कथा वज्रयानं च वैकल्या बहिरतत्वतवा मरणमूलं निवेशापि मरणम् अनुपनन्ति साधु साधु गाड़ी वो सामान विमलजनी गुरुआ दास
वो वस्तु ते मावनी वो भाडा वस्तु ते भाडा वे जे अनुरोध नजना विमल ज्ञानी बता राजा अरुणाचल
पहिला